6 साल फागुन महीना 19 गते ड्रैगन फ्रूट को प्रगति गर्दै छ। 2 वर्ष हुन यही दिन बाँकी छ, 1.5 महिना अझै बाँकी छ 2 वर्ष पुरा हुन। ग्रोथ राम्रो छ, जम्बो रेड भेराइटी, 1 वर्षमा फल दिएको थियो यसले। र यो पिलर वाला जुन छ रिङ पोल वाला मिथडमा सबै सी भेराइटी हो। यसलाई सियाम रेड पनि भन्छ, सियाम रेड अथवा सी भेराइटी, कमर्सियल फार्मिङको लागि सबभन्दा बेस्ट भेराइटी मैले भनेको होइन, यो कति किसानहरूले नै भनेको छ। र ड्रैगन फ्रूट को जो वैज्ञानिक एग्रिकल्चरिस्टर उन्नीर नहीं एग्रिकल्चर साइंटिस्टर दुटा ने बने दसवटा पिलर में करीब करीब 27-28 बिरुवा ये फिर जम्बो रेड भेराइटी रेड जम्बो बीच बीचमा आम्बा ताइवान पिङ्क ग्रोथ राम्रै छ। ताइवान पिङ्कले फेरि ग्रोथ लिइरहेछ राम्रो। अहिलेसम्म फल आएको छैन ताइवान पिङ्कमा, 9 महिना भयो। फ्लावरिङ आउँछ झर्छ त्यही छ। त्यहाँ परको भियतनाम सुपर अर्ली ज्याकफ्रुट यो बीच बीचमा तल भुइँमा काँक्रा अनि यो मिस इन्डिया एप्पल पेयर यस्तै छ। घाँस चन्नै छ, घाँस काटेर खुवाउनुपर्छ गाईलाई। रेड जापानिज अम्बा अस्ति भर्खर ल्याएको काँक्रा राम्रै छ, लोकल काँक्रा हो, लागिसक्यो। यो रेड लेडी मेवाको सानो बिरुवाहरू यसमा पनि स्विप्सको अट्याकले यहाँ सबै पीडित भइसक्यो हो। स्प्रे हुन बाँकी छ, भोलि स्प्रे गर्नुपर्छ यसलाई। NWDCको स्प्रे गर्ने हो अर्ग्यानिक स्प्रेसमा। यता यो फेरि रेड जम्बो भेराइटी 2 वर्षको ग्रोथ हुन बाँकी छ, 2 वर्ष पुग्न बाँकी छ। ग्रोथ वाइज एकदम राम्रो छ यो उताको तुलनामा, त्यो बिचको भन्दा यो राम्रो छ। किन त भन्दाखेरि यसमा चाहिँ बिरुवा पनि ग्रोथ हुनको लागि 2-3 कुराहरूले म्याटर गर्दो रहेछ। एउटा माटो, एउटा मल, अनि बिरुवाको मेच्योरिटी भनेको मदर प्लान्ट कतिको मेच्योर छ, जुन रोप्नु भएको छ जरा त्यो चाहिँ कति मेच्योर प्लान्ट छ भन्ने कुरोले पनि डिसाइड गर्छ। अनि अर्को कुरो पानी, माटोमा जुन पानीको क्यापेसिटी छ, वाटर होल्डिङ क्यापेसिटी माटोको त्यो कस्तो छ, यी कुराहरूले पनि असर गर्छ ग्रोथलाई। यी 3-4 कुराहरूले चाहिँ ग्रोथलाई असर गर्छ, बाँकी त भेराइटी आफ्नो ठाउँमा छँदैछ।
जुन भेराइटी छ त्यसको आफ्नो गुण हुन्छ, ग्रोथदेखि लिएर हरेक कुराको। यो फेरि अम्बा के अरे मेवा। अब यो दुईवटाको तुलनामा यसमा फेरि ग्रोथ कम छ। भन्नुहुन्छ किन त, माटो पनि एउटै छ यसमा, माटो फरक छैन। दुईवटाको तुलनामा यतापट्टिको यो दुईवटा लाइनको तुलनामा यो लाइन एउटै माटो हो, एउटै खेत हो, माटो पनि सेम छ। तर यस्तो किन भयो त भन्दाखेरि यसमा यतापट्टि पानी अलिकति कम जम्छ, भनेको पानी हाल्दाखेरि वाटर चाहिँ त्यस्तो साह्रो यो दुईवटाको तुलनामा चाहिँ रुक्दैन यहाँ, किनभने यहाँ घाम लाग्छ जोडले, दक्षिणपट्टिबाट घाम लाग्छ, तर माटो चाहिँ छिटै सुक्छ, पानी माटोमा भएको पानी छिटै सुक्छ। र अर्को कुरो, यो दुईवटा प्लट लाइनमा चाहिँ मैले रोप्दाखेरि चाहिँ म्याच्योर म्याच्योर जुन हाँगाहरू थियो, आइसकेको मुना पलाइसकेको जुन बिरुवाहरू थियो, त्यो दुईवटामा गयो, त्यस पछाडि चाहिँ यता आएको थियो, अनि त्यो कुरोले पनि असर गरेको हो। मल र खादहरूको कुरो गर्नुहुन्छ भने सबैमा बराबर स्प्रेड नै भएको छ। र यस्तै छ यो दुईवटा, यतापट्टि यो बिचको तिनवटा लाइन जुन छ यतापट्टिको, त्यो पनि त्यस्तै छ, अलिकति कमजोर छ यो दुईवटाको तुलनामा। कुरो त्यही हो, यो दुईवटा यो तिनवटामा पनि यसको तुलनामा चाहिँ यसको माटो, यो जुन छ यो बिचको यो खेतको माटो चाहिँ के छ त, अलिकति स्यान्डी सोइल छ, भनेको त्यसको तुलनामा यसमा चाहिँ बालुवाको मात्रा अलिक बढी छ। मैले यो खेतमा बालुवा हालेको थिएँ, 14 टिप बालुवा हालेको थिएँ ट्र्याक्टरको टिपले, टेलरले, अनि 14 टिपमा हाल्दाखेरि चाहिँ यसमा अलिक बढी बालुवा गएको जस्तो लाग्यो मलाई। पछि चाहिँ थाहा भयो यसमा बढी बालुवा भयो माटोको तुलनामा, अनि त्यसले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति ग्रोथमा असर गरेको। र अर्को कुरो, त्यो अघि मैले भने जुन म्याच्योरिटीको कुरा, त्यो म्याच्योरिटीले पनि असर गरेको छ। बाँकी सब यस्तै छ। अनि यो ड्रागन फ्रुटलाई त्यही 3-4 कुराहरूले असर गर्छ जस्तो लाग्छ मलाई। यहाँ धेरै बिरुवा छैन, करिब 500 जति बिरुवा छ, धेरै रोपिया छैन। अब बिस्तारै सियाम रेड यसपालि जुन फल छ त्यो पिलरवाला अघि देखाएँ, त्यो पिलरवाला चाहिँ जब फल्न थाल्छ त्यस पछाडि अर्को सिजनमा रोप्ने सिजनमा चाहिँ सियाम रेडको चाहिँ विस्तार गर्ने कुरो छ। यसको तुलनामा त्यसको अलि राम्रो छ कि जस्तो लागेछ, अहिलेसम्म चाहिँ थाहा भएको छैन, अब यसपालि थाहा हुन्छ। भइसकेपछि अनि बल्ला त्यसको विचार गर्नुपर्छ। यो रेड जम्बोको नर्सरी हो, यो उखु कालो उखु, यसमा चाहिँ म ओडब्लुडिसी बनाउँछु, वेस्टी कम्पोजर, ओरिजिनल वेस्टी कम्पोजर। त्यो सानो परको कालो डब्बा छ, त्यसमा चाहिँ एनडब्लुडिसी बनिरहेको छ। यता चाहिँ सखरखण्ड रोपेको अस्ति, हिजो अस्ति लगाएर अब कस्तो हुन्छ हेरौँ। अनि यो पनि भियतनाम सुपरअर्ली ज्याकफ्रुट हो, यो यसको चाहिँ हाँगाहरू अलिकति कम छ, उताबाट आउँदै अलिकति कमै थियो। अब यसलाई हेर्नुहुन्छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि यो हरियो सानो मुन आइरहेछ, यहाँ पनि आइरहेछ, यहाँ पनि आउन खोजिरहेछ, अनि यहाँ पनि आइसकेको छ, यो नोडमा पनि आउन खोजिरहेछ, आउँछ बिस्तारै। यहाँ पनि छ, यहाँ दुईवटा छ, एउटा ओ उतापट्टि, एउटा यतापट्टि, यहाँ ग्राफ्टिङ छ, यहाँ ग्राफ्टिङ गरेको छ, यो पनि भियतनाम सुपरअर्ली ज्याकफ्रुट हो। यो पातहरू झरिसक्यो, यसमा चाहिँ एनडब्लुडिसी छ, हलाउने बेला भएको छ, अब हलाउनुपर्छ, बिहान एकचोटि हल्लाइएको थियो, फेरि एकचोटि हलाउँछु, अहिले यसको स्प्रे गर्छु एनडब्लुडिसी। यसको पनि वैज्ञानिकमा ठुलो भूमिका छ, अस्ति भर्खर मैले पाएँ, यो यसको मदर फल छ। कसैलाई आवश्यकता छ भने सम्पर्क गर्दा हुन्छ, कसैलाई कल्चर चाहिएको छ भने 2 लिटर दिनलाई गाह्रो भएन, दिन सकिन्छ। म डब्लुडिसी र एनडब्लुडिसी दुइटैको कल्चर, कोही यदि अर्ग्यानिक गर्न चाहनुहुन्छ भने यस्तै छ। हस् त, धन्यवाद।